नमस्ते, म चाहिँ सिङ्गापुरमा लकडाउनमै परेको थियो अनि त्यो बेलामा चाहिँ मैले अनि एक वर्ष यस्तै बस्नुभन्दा के गरौँ भनेर चाहिँ म चाहिँ अलिकति च्याप सिकेको थिएँ कि च्याप चाहिँ एकदम एक्सपर्ट भएर आएको छ है। अनि आज चाहिँ म लौका स्पेसल बनाउँदैछु। 4टा लौका चाहिँ हाम्रो यहाँ भिआइपीहरूको लागि उनीहरूको लागि चाहिँ एकदम स्पेसल सिङ्गापुरियन लौका बनाउनु पऱ्यो। अब लौकाको सब्जी बनाउनुभन्दा सबैभन्दा पहिलो काम चाहिँ यो लौका छिल्नु पऱ्यो है। अनि यो छिल्दा चाहिँ माथिबाट तलबाट माथि जोडले तानिनु हुन्छ, तल गरे हुन्छ जस्तै माथि यसरी छिलिनु हुन्छ, अब तल यसरी छिलिनु हुन्छ। अनि लौकाको यो भित्रपट्टिको छिल्का हुन्छ नि त्यो चाहिँ कतिको के अरे कलिलो छ र कति तगडा छ राम्रोसँग हातले यसो हल्का छान्ने। अनि अलिक कडा कडा छ भने चाहिँ अनि एउटा चम्ची ल्याउने अनि चम्चीले चाहिँ यसो गरेर फर्स्ट चाहिँ यो साइडकोबाट चाहिँ यसो दाग लगा जस्तो गर्ने, त्यहाँदेखि चाहिँ यसो गरेर घिउ निकालेको जस्तो गरेर यसो सर्ट गरेर निकाल्ने कोसिस गर्नुपर्छ। सकेन भने चाहिँ अलिकति बल गर्नुपर्छ है, तर खासै निक्लिन्छ। मैले यो बल गरेर चाहिँ तपाईँलाई हल्का रमाइलो गरेको। अनि प्रायः चाहिँ निकाल्ने चाहिँ यही स्टाइल हो, चम्चीले हल्का त बल चाहिँ गर्नुपर्छ है। अनि सबै तर बेसरी बल गऱ्यो भने चाहिँ फेरि लौकै निक्लिन्छ। त्यही कारण लौकाको छिल्का निकाल भनेको लौका निकाल भनेको चाहिँ होइन है। तिनीहरू चाहिँ अब आफैले अलिकति कन्ट्रोल गरेर गर्नु पऱ्यो। अनि यसरी सबै केलाइसक्यो भने चाहिँ त्यहाँदेखि यो चाहिँ टक्कै छिल्काएको चाहिँ छ, त्यहाँदेखि यत्रै ठुलो गऱ्यो भने अलिक ठुलो हुन्छ है। त्यहाँदेखि बिचबाट यसरी मजाले एकखेप यो गराउँछ नि, फेरि अझै एउटा एकखेप। पहिला चाहिँ यसो गरेर है तेल मजाले खर्निदिने है। यसो हल्दी पनि हल्का हालिदियो, धेरै चाहिँ नहाल्नु। टमेटो पनि हाल्नु। सिङ्गापुरको के अरे लौका चाहिँ अब कुनै के कौका भयो है। अनि यो चाहिँ बैगुन है, यो पनि नाटकै हो, नाटकै। यो चाहिँ नाटकै हेर्न खाएको हेर्दा